떡볶음밥으로 이제 물 잘라가. 이제 물 잘라가고 더 까오봐. 내 물불레 오던자네 더 까오봐. विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व प्रतिभा स्रष्ट सर्जक धार्मिक सांस्कृतिक राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज दर्शकवृन्द खोज भ्याएको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर हामी विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरू तपाईँहरूको माझमा ल्याउने क्रममा आज हामी लमजुङ जिल्लामा आइपुगेका छौँ दर्शकवृन्द हामीले छुट्टै किसिमका नयाँ नौलो ठाउँ देखाउँदैछौँ आज हामीले नेपालमा धेरै सुरुङहरूको बाटो खुलिसकेको छ भन्ने हामीले जानकारी प्राप्त भइसकेको छ तर आज हामी एउटा सुरुङको बाटोमा भने हामी आज आइपुगेका छौँ जुन सुरुङको बाटो तपाईँहरूले देख्न सक्नुहुनेछ लाइट बलिरहेको छ बाटो एकदमै भित्र सुरुङ धेरै नै लामो छ यहाँबाट हामी यो सुरुङबाट लमजुङ जिल्लाको रिङट्याङ गाउँमा जाने बाटो हो यो र यही बाटो हुँदै मनाङ पनि जाँदो रहेछ यो मनाङ जाने हाइवे बाटो पनि हो लमजुङ हुँदै र हिजो हामी भूकम्प पीडितहरूको विषयवस्तुलाई लिएर हामी यो ठाउँमा आइपुगेका थियौँ जुन भूकम्प पीडितहरूले एकदमै गुनासो पोखाउनु भएको छ उहाँहरूको घरहरू एकदमै चर्किएको अवस्था छ उहाँहरू घरभित्र बस्न नसक्ने अवस्था भएर उहाँहरू बाहिरै बसिराख्नु भएको छ पाल टाँसेर टहरा मुनि बसेको अवस्था हामीले तपाईँहरूलाई भिडियोमा पनि देखाइसकेका छौँ र यो ठाउँमा हामी आइपुग्दा एकदमै हामीलाई नौलो ठाउँ लाग्यो या हामी पहिलो पटक नेपालको सुरुङको बाटो हुँदै हामी हिजो रिङट्याङ गाउँमा पुग्यौँ दर्शकवृन्द यहाँ हाइड्रो पावर पनि खुलेको रहेछ र हाइड्रो पावरले गर्दा यो सुरुङको बाटो ल्याएर यसरी सुरुङको बाटो बनाएको रहेछ यो भित्र तपाईँहरूले पनि देख्न सक्नुहुनेछ धेरै उतासम्म रहेको छ र आज हामी हिजोको यात्रादेखि आजको यात्रासम्म हामीले तपाईँहरूको माझमा यो भिडियो लिएर आएका छौँ दर्शकवृन्द तपाईँहरू जहाँ जहाँबाट हेरेर बस्नुभएको छ हामीलाई यो भिडियोलाई अन्तिमसम्म हेरेर एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो नौलो ठाउँ पनि रहेको छ हाम्रो नेपालमा धेरै ठाउँहरूमा हामीले सुरुङको बाटो खनेको छ सुरुङको बाटो बनेको छ भने सुने तापनि हामी स्वयं आफै पुगेका थिएनौँ तर आज हामी यो ठाउँमा आइपुग्न पाउँदा हामीलाई पनि अचम्म लागेको छ र नौलो पनि लागेको छ नेपालमा यसरी सुरुङको बाटोहरू खनेको अवस्था देख्दा यो सुरुङको बाटोहरू प्राय विदेशको ठाउँमा मात्रै हुन्छ भन्ने सुनेको थियो तर नेपालमा हामीले स्वयं देख्न पाउँदा हामी एकदमै आभारी छौँ र अन्य ठाउँहरूमा पनि यस्तै किसिमका सुरुङका बाटोहरू होलान् हामी त्यो ठाउँहरूमा पनि आगामी दिनहरूमा पुग्न सक्नेछौँ कुनै दिन तपाईँहरूलाई हामी यस्तै यस्तै किसिमका भिडियोहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ दर्शकवृन्द र आज हामी बेसी सहरमा पनि त्यहाँ भूकम्पले केही घरहरू भत्किएको छ भन्ने खबर पाएका छौँ हामी त्यहाँको रिपोर्टिङको लागि पनि जाँदैछौँ त्यहाँको रिपोर्टिङको लागि जाने क्रममा यो सुरुङभित्रको बारेमा पनि तपाईँहरूलाई हामीले केही जानकारी दिनको लागि हामी यहाँ बसेर तपाईँहरूलाई यो सुरुङको बाटो देखाइरहेका छौँ दर्शकवृन्द Woo!